आदरणीय दर्शकबिन नमस्ते। टाइम्स टिभी द्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। यस कार्यक्रम मार्फत हामीले आजका विविध विषयवस्तु मध्ये विशेष गरेर कोरोना संक्रमणको जसरी बढिरहेको अवस्था छ, प्रदेश नम्बर 2 मा चिन्ता देखिएको अवस्था छ। आजको सम्पूर्ण कार्यक्रम हामी कोरोनामै केन्द्रित गरेर चर्चा परिचर्चा गर्छौं। विभिन्न जिल्लाहरूमा निषेधाज्ञा लगाइएको अवस्था छ। खास गरेर संघीय सरकार, केन्द्र सरकारले प्रदेश नम्बर 2 मा एउटा विज्ञ स्वास्थ्यको एउटा विज्ञ टोलीलाई पठाइदिएको अवस्था छ, पठाउने निर्णय गरेको छ भने अर्कोतर्फ अहिले कोरोना गाउँ ठाउँ भन्दा पनि समाजमा जुन किसिमले सरिसकेको अवस्था छ। किनभने विगतमा जति कोरोनाका लक्षणहरू देखिएका थिए, लक्षण भन्नाले कोरोना संक्रमित व्यक्तिहरू थिए, तिनीहरू कतै न कतै कि त भारतबाट आएका थिए कि त ती भारतबाट आएका व्यक्तिको सम्पर्कमा आएका व्यक्तिमा यो कोरोना देखिएको थियो। तर अहिले आएर हेर्ने हो भने टोलमा निस्किन थालेको छ संक्रमितहरू र निषेधाज्ञा लगाइएको छ। किनभने जसरी सर्वसाधारणले लकडाउन हटाइसकेपछि सरकारले सचेतता अपनाउनु पर्ने हो, त्यसमा कमी देखिएको कारणले गर्दा अब अहिले टोल र छरछिमेक गाउँहरूमा वाडामा यो संक्रमण फैलिने अवस्था देखिएको कारणले लकडाउन लगाइएको छ। तर लकडाउन लगाउँदाखेरि या निषेधाज्ञा लगाउँदाखेरि सरकारले एउटा कुरालाई के प्राथमिकता दिनुपर्ने हो भने टेस्टलाई कसरी अगाडि बढाउने। किनभने जबसम्म यो टेस्ट प्रक्रियालाई अगाडि बढाउन सकिँदैन, त्यसको संक्रमणको चैनलाई तोड्न सकिँदैन, संक्रमणको जुन रेशियो छ त्यसलाई घटाउन सकिँदैन। यसतर्फ सरकारको ध्यान जानुपर्छ र 12 बजे रातिदेखि धनुषामा पनि, जनकपुर नगरपालिकामा पनि लकडाउन निषेधाज्ञा लगाइएको छ र कुन क्षेत्रलाई निषेधाज्ञा लगाइएको छ र के कुराहरूलाई आवत जावत गर्नमा रोक लगाइएको छ, हामी तपाईलाई जानकारी दिन्छौं। सबभन्दा पहिला विश्वमै महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमणबाट धनुषा जिल्ला पनि प्रभावित भइरहेको र संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेकोले थप संक्रमणको जोखिमलाई न्यूनीकरण गर्न संक्रमक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम, पूर्वमा कपिलेश्वर बस पार्क, उत्तरमा छिरेश्वरनाथ नगरपालिकाको जनकपुर ढल्केवर सडक खण्डमा पर्ने औढी खोलाको पुल, पश्चिममा कुर्था जाने बाटो र बसबिट्टी जाने बाटो, दुधमती पुल, दक्षिणमा बनौली मोड, बसहिया मोडको सोनासती मन्दिर, प्रदेश सभा जाने मोडको बीचको जनकपुर धाम, उपमहानगरपालिका र छिरेश्वरनाथ नगरपालिका क्षेत्रमा 2077-4-19 गते सोमबार राति 12 बजेदेखि 2077-4-25 गते आइतबार रात 12 बजेसम्मका लागि तफसिल बमोजिम गराउने गरी निषेधाज्ञा जारी गरिएको छ भनेर जिल्ला प्रशासन कार्यालय धनुषाले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। शान्ति, सुरक्षा तथा सुव्यवस्था, स्वास्थ्य, औषधि, खानेपानी, दूध, खाद्य वस्तु, विद्युत, दमकल, ईंधन, सरसफाई, संचार, भन्सार, बैंक, क्वारेन्टाइन जस्ता अति आवश्यक सेवा बाहेक सम्पूर्ण पसल, उद्योग, सेवा सञ्चालन गर्न पाइने छैन। औषधि पसल बाहेक खाद्यान्न, फलफूल तथा तरकारी पसलहरू बिहान 12 बजेसम्म मात्र सञ्चालन गर्न पाइनेछ। त्यसैगरी अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक तथा निजी सवारी साधनहरू चलाउन पाइने छैन। औषधि तथा औषधि उपकरणहरू, खाद्य वस्तु, खानेपानी, दूध, ईंधन उत्पादन गर्ने उद्योगहरू बाहेक निजी क्षेत्रबाट सञ्चालित अन्य उद्योग कल कारखाना सञ्चालन नगर्ने भनेर सूचनामा उल्लेख छ। त्यसैगरी व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने, कालो बजारी जमाखोरी गर्ने र लुकाउने वा
आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई नियन्त्रणमा लिई कारबाही गरिनेछ र उक्त सामग्री जफत गरी रोगको रोकथाम र उपचारको काममा प्रयोग गरिनेछ भनेर जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा उल्लेख छ। त्यसैगरी जारी आदेशको अवहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई संक्रमक रोग ऐन 2020 को संशोधन सहित दफा 3 बमोजिम कारबाही गरिनेछ भनेर जिल्ला प्रशासन कार्यालयले आजदेखि जनकपुर क्षेत्रलाई निषेधाज्ञा तोकेको छ र निषेधित क्षेत्र तोकिएको र त्यसमालाई उल्लङ्घन गर्नेलाई कारबाही गर्ने र के चलाउन पाइन्छ यो अवधिमा हामीले कार्यक्रमको प्रारम्भमा यो विषयमा जानकारी दियौं। अब प्रदेश 2 को कुरा गरौं। प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने आजको कोरोना अपडेट को कुरा गरौं। प्रदेश नम्बर 2 मा आज पनि धेरै चिन्ताजनक अवस्था देखिएको छ। आज 138 जनामा संक्रमण देखिएको छ। आज 138 जना संक्रमित भएका छन्, जसमा 30 जना महिला र 108 जना पुरुष हुनुहुन्छ। 138 जना संक्रमित छन् आज प्रदेश नम्बर 2 मा। र अब जिल्लाको कुरा गर्ने हो भने जिल्लामा धनुषा जिल्लाको जनकपुर धाम उपमहानगरपालिकाको वार्ड नम्बर 1, 7 र 10 का 5 महिला जो 21 वर्षदेखि 52 वर्षसम्मको हुनुहुन्छ र 2 जना पुरुष को उमेर 32 देखि 48 वर्षको हुनुहुन्छ र जम्मा जनकपुर उपमहानगरपालिकामा 7 जना। त्यसैगरी ठाउँ नखुलेको रामा होटल का 1 जना पुरुष संक्रमित हुनुहुन्छ, 60 वर्षको हुनुहुन्छ र धनुषामा आज 5 जना महिला 3 जना पुरुष गरी 8 जना संक्रमित भएका छन्। त्यसैगरी महोत्तरीको कुरा गर्ने हो भने महोत्तरीमा आज 1 जना संक्रमित छन्। जलेश्वर नगरपालिकाको पुरुष हुनुहुन्छ 23 वर्षको। त्यसैगरी पर्सा सबैभन्दा अहिले संक्रमणको दर बढेको पर्साको पर्साको कुरा गर्ने हो भने वीरगञ्ज महानगरपालिकाको वार्ड नम्बर 3 देखि 13 सम्ममा 20 महिला जसको उमेर 5 देखि 55 वर्षसम्म हुनुहुन्छ र 48 पुरुष जसको उमेर 15 देखि 77 वर्षको हुनुहुन्छ। वीरगञ्ज महानगरपालिकामा 68 जना को आज संक्रमित भएका छन् र ठोडी गाउँपालिकाको निर्मल बस्तीम 7 मा 1 जना महिला हुनुहुन्छ 26 वर्षको र त्यसैगरी सखुवा पर्सौनी गाउँपालिका 2 र 4 नम्बर वाडाका 3 जना पुरुष हुनुहुन्छ 22 वर्षको, 30 वर्षको र 45 वर्षको। त्यसैगरी ड्राइपोर्ट वीरगञ्जका 5 जना हुनुहुन्छ पुरुष 28 देखि 48 वर्षसम्मको 5 जना र आर्मी क्याम्पका 1 जना हुनुहुन्छ 35 वर्षका र पर्सामा जम्मा 21 जना आज 21 जना महिला 57 जना पुरुष गरी 78 जना आज संक्रमित हुनु भएको छ। त्यसैगरी सिरहाको बरियारपट्टी गाउँपालिकाका 1 का 3 जना पुरुष हुनुहुन्छ 20 वर्षको, 25 वर्षको र 34 वर्षको र सिरहामा आज जम्मा 3 जना पुरुष संक्रमित भएका छन् भने राजविराजमा वीरगञ्जपछि सबैभन्दा राजविराजको अवस्था चिन्ताजनक देखिएको छ। राजविराज नगरपालिकाको 2 नम्बरदेखि 14 नम्बर वाडामा 1 जना महिला जो 11 वर्षको हुनुहुन्छ र 17 जना पुरुष जो 6 वर्षदेखि 60 वर्षसम्मको हुनुहुन्छ। जम्मा राजविराज नगरपालिकामा 18 जना संक्रमित भएका छन्। त्यसैगरी हनुमाननगर कंकालनी नगरपालिका 12 मा 1 जना महिला जो 4 वर्षको हुनुहुन्छ र त्यसैगरी 3 जना पुरुष जो 7, 23 र 29 वर्षको हुनुहुन्छ 4 जना र तिरहुत गाउँपालिका 2 मा 1 जना पुरुष हुनुहुन्छ 20 वर्षको र तिलाठी कोइराडी गाउँपालिका 2 मा 2 महिला जो 15 वर्षदेखि 55 वर्षको हुनुहुन्छ र 23 जना पुरुष हुनुहुन्छ 4 वर्षदेखि 71 वर्षसम्म 25 जना। जम्मा आज 25 जना यो तिलाठी कोइराडी गाउँपालिकामा हो र 70 मा जम्मा कुरा गर्ने हो भने 4 जना महिला र 44 जना
पुरुष गरी 48 जना आज सप्तरीमा संक्रमित भएका छन् र स्वास्थ्य मन्त्रालयले जसरी यो खास गरेर प्रदेश नम्बर 2 मा संक्रमणको दर बढेको अवस्था छ त्यसपछि विशेष स्वास्थ्य टोली नै पठाएको छ प्रदेश नम्बर 2 को लागि। अब ती टोलीले विभिन्न ठाउँमा अनुसन्धान गरेर र त्यस कारण के हो पत्ता लगाउनेछन् र त्यसलाई कसरी रोक्न सकिन्छ, संक्रमणको दरलाई कसरी कम गर्न सकिन्छ भनेर विषयमा पनि अध्ययन गरेर तात्काल एक्सनहरू लिनेछन्। अब वीरगञ्जतर्फ लागौं। वीरगञ्ज नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा वीरगञ्जका मेयर विजय सराबगीका परिवारका 2 जना सहित थप 45 जनामा कोरोनाको संक्रमणको पुष्टि भएको छ। अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार 14 महिला सहित 5 वर्षदेखि 62 वर्ष उमेरसम्म 45 जना नयाँ संक्रमित थपिएका छन्। संक्रमित मध्ये 43 जना वीरगञ्ज महानगरपालिका, 1 जना पर्साको सखुवा पर्सौनी गाउँपालिका र 1 जना ठोडी गाउँपालिकाको निर्मल बस्तीका बासिन्दा हुन्। संक्रमित 45 जना मध्ये वीरगञ्जका मेयर परिवारका 2 जना र उनका 4 जना कर्मचारी समेत रहेका छन्। संक्रमित 45 जना मध्ये वीरगञ्ज मेयर परिवारका 2 जना र उनका 4 जना कर्मचारी समेत रहेका छन्। गत बिहीबार काठमाडौँमा मेयर विजय कुमार सराबगीमा कोरोना संक्रमणको पुष्टि भएको थियो। 45 जना संक्रमित मध्ये अधिकांश मास ट्रेसिङको परीक्षणका संक्रमित भेटिएको मिसु उपाध्यायले बताउनुभयो। साउन 12 गते वीरगञ्ज 4 स्थित कन्या स्कुलमा गरिएको स्याब संकलनमा 19 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यसैगरी साउन 15 मा वीरगञ्ज 11 श्रीपुर स्कुलमा गरिएको स्याब संकलनमा 13 जना स्थानीयमा कोरोना संक्रमण देखिएको छ। साउन 16 मा वीरगञ्ज चिनी मिलमा गरिएको स्याब संकलनमा 6 जना कोरोना संक्रमणको पोजिटिभ पाइएको छ। म्याग्नस फार्मा औषधि उद्योगमा 5 जना, स्टाफमा पनि कोरोनाको संक्रमणको पुष्टि भएको छ। सरकारले कोरोना महामारी फैलिएको पर्साको वीरगञ्जमा उच्च स्तरीय स्वास्थ्य टोली पठाएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दीपेन्द्र रमन सिंहको नेतृत्वमा उच्च स्तरीय टोली प्रदेश 2 को वीरगञ्ज पठाइएको हो। पछिल्लो समय वीरगञ्जमा संक्रमितको संख्या अत्याधिक देखिएको छ। यहाँ साउन महिनामा मात्र 10 जना भन्दा बढी धेरैको मृत्यु भइसकेको छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार आवश्यक परे अन्य ठाउँमा पनि उच्च स्तरीय टोली पठाइनेछ। त्यसैगरी बाँकेमा पनि संक्रमणको स्तर बढेपछि लकडाउन गरिएको छ, निषेधाज्ञा लगाइएको अवस्था छ। कोरोना संक्रमण बढेपछि जिल्ला प्रशासन कार्यालय बाँकेले जिल्लाभरि तेस्रो पटक आइतबारदेखि 3 दिनसम्मका लागि पुनः निषेधाज्ञा ल्याएको छ। आइतबार जिल्लाका सम्पूर्ण पसल होटल बन्द छन्, यातायात साधन चलेका छैनन्। बिहीबार बसेको जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकले निषेधाज्ञा लागू गर्ने निर्णय गरेको हो। शनिबार राति 12 बजेदेखि लागू गरिएको निषेधाज्ञा मंगलबार राति 12 बजेसम्म लागू हुने प्रशासनले जनाएको छ। जिल्लामा कोरोना भाइरसको संक्रमण व्यापक बन्दै गएकोले थप फैलिन नदिन तथा रोकथाम, नियन्त्रण, उपचार तथा व्यवस्थापनलाई प्रभावकारी बनाउन 3 दिनसम्म जिल्ला भरि निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको प्रमुख जिल्लाधिकारी राम बहादुर कुरुमगामाङले बताउनुभयो। निषेधाज्ञा अवधिभर औषधि पसल, औषधि उपचार तथा अन्य अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्ति घर बाहिर ननिस्किने आदेश भएको उहाँले बताउनुभयो। स्वास्थ्य, खानेपानी, दूध, औषधि, विद्युत, दमकल, संचार, फोहोर मैला व्यवस्थापन, ईन्धन, एम्बुलेन्स, औषधि जस्ता अति आवश्यक सेवा बाहेक अन्य सम्पूर्ण पसल, उद्योग, व्यवसायी सेवा सञ्चालन गर्ने निर्णय बन्द गर्ने निर्णय भएको छ। बिहीबार मात्र बाँकेमा 11 कर्मचारी सहित 27 जनामा संक्रमणको पुष्टि भएको थियो। जनकपुरमा पनि निषेधाज्ञा जारी गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकामा सोमबार रातिदेखि लागू हुने गरी 1 हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ।
धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले उपमहानगर क्षेत्रमा कोरोनाको जोखिम बढ्दै गएकोले सोमबार राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको जानकारी दिनुभयो। कोरोना संक्रमणको प्रभावकारी रोकथाम तथा नियन्त्रण र यसको संक्रमण फैल्न नदिनका लागि जिल्लाभरि प्रतिकूल प्रभाव पर्न सक्ने कुनै किसिमको गतिविधि हुन र गर्न नदिन नेपाल राजपत्रमा तोकिएका अत्यावश्यक सेवा बाहेकका अन्य सबै सेवा र स्थलहरू सोमबार राति 12 बजेसम्मका लागि 1 हप्तासम्मका लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) को संक्रमक ऐन 2020 को दफा 2 बमोजिम जिल्ला सुरक्षा समितिको निर्णय अनुसार जनकपुर धाम उपमहानगरपालिका भित्र निषेधाज्ञा जारी गरिएको प्रजीय भट्टराईले बताउनुभयो। प्रशासनले औषधि पसल, खाद्यान्न, फलफूल तथा तरकारी, अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, माल सामान ओसार पोसार गर्ने तथा निर्माण कार्यमा प्रयोग हुने ढुवानीका यातायात, सरकारी छापाखाना, सञ्चार सेवा, बैंकिङ सेवा, आन्तरिक सुरक्षा कार्य, खाने पानी सञ्चालन, वितरण, पेट्रोलियम पदार्थको ढुवानी, भण्डारण र वितरण, फोहोर मैला सङ्कलन तथा ढुवानी, विद्युत सेवा, कृषिजन्य कार्य तथा कृषि तथा पशु पक्षीजन्य उत्पादन, ढुवानीमा प्रयोग हुने साधन, वर्कसप लगायतका अत्यावश्यक सेवा राखेको छ भनेर जिल्ला प्रशासन कार्यालय धनुषाको सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी कोरोनाको कहर जसरी बढेको छ, खास गरेर प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने अहिले 81 बढेको छ र त्यो बढिसकेको अवस्थालाई त्यसका विकल्प अर्थात् यो कोरोना संक्रमणको चैनलाई कसरी तोड्न सकिन्छ, विभिन्न विज्ञहरूले विभिन्न प्रकारको सुझाव दिइरहेको अवस्था छ भने सरकारले लकडाउन हटाइसकेपछि, पूर्ण रूपमा लकडाउन हटाएपछि जसरी संक्रमणको रेसियो दर 81 बढेको छ त्यसले सर्वसाधारणमा चिन्ता थपिदिएको छ। अर्थात् सामाजिक सञ्जालमा हेर्ने हो भने सुरुदेखि नै पुनः लकडाउन गर्नुपर्छ भनेर सर्वसाधारणले आफ्ना प्रतिक्रियाहरू जनाइरहेका थिए। तर के लकडाउन नै समस्याको समाधान हो त? कदापि लकडाउनले मात्रै समस्याको समाधान दिन सक्दैन, किनभने यदि हामीले लकडाउन सँगसँगै या निषेधाज्ञा सँगसँगै टेस्ट प्रक्रियालाई अगाडि बढाउँदैनौँ, किनभने अहिलेसम्म जनकपुरमा गर्ने हो भने ती जम्मै टेस्ट कस्तो भएको छ भने त्यो टेस्ट जसलाई सरेको छ त्योसँग नजिक भएका र उसका ट्रेसिङका आधारमा टेस्ट भएको अवस्था छ। त्यसले कतै न कतै के देखाइदिएको अवस्था छ भने त्यसपछि मात्र यति अवस्था आएको छ। यदि मास टेस्टको कुरालाई अगाडि बढाउन सकिँदैन भने त्यसपछि त यो अझ केही दिनमा विकराल अवस्था पनि आउन सक्ने देखिन्छ, जो वीरगञ्जको घटनाले देखाइदिएको हो र सप्तरीको घटनाले देखाइदिएको अवस्था छ। त्यसकारणले निषेधाज्ञाको सँगसँगै सरकारले एउटा ठोस नीति के बनाउनुपर्छ र स्थानीय प्रशासन, स्थानीय तहमा र यहाँका स्वास्थ्य कर्मीहरूले एउटा नीति के बनाउनु पर्ने अवस्था छ भने यो सँगसँगै टेस्टलाई कसरी बढीभन्दा बढी टेस्ट गर्ने र त्यो भयो मात्र यसको संक्रमणको चैनलाई ब्रेक गर्न सकिन्छ। होइन भने जसरी अहिले लक्षण सहित लक्षणहरू देखाउन थालिएको छ रोगीमा, त्यसले सर्ने दर पनि बढाइदिएको अवस्था पनि छ। त्यसकारणले यसतर्फ सचेतताको पनि आवश्यकता छ। अब यिनै विषयवस्तु अर्थात् विज्ञहरू के भन्छन्, के हो यसका विकल्पहरू, विज्ञका कथनहरू के हो, हामी यो विषयमा पनि चर्चा गरौँ। कोरोना महामारीका कारण देशभर गत चैत 11 गतेबाट घोषणा गरिएको लकडाउन 4 महिनापछि साउन 7 गतेबाट हटाइएको थियो। लकडाउन सुरु गर्दा देशभर जम्मा 12 जनामा संक्रमण लकडाउन सुरु गर्दा देशभरै जम्मा 2 जनामा संक्रमण देखिएको थियो भने लकडाउन हटाउने निर्णय गरिसक्दा प्रतिदिन औसतमा 400 मा कोरोना संक्रमणको भेटिएको अवस्था थियो। पूर्व तयारी बिना लकडाउन हटाइएको भन्दै जनस्वास्थ्य विज्ञहरूले सरकारको आलोचना नगरेका होइनन्, तर लकडाउन हटाएर जनजीवन सामान्यकरणतर्फ लैजानुपर्ने माग पनि आम जनताको स्तरबाट उठिरहेको थियो। खोप नबनेसम्म कोरोनासँग लिभिङ टुगेदर मै रहनुपर्ने हुनाले व्यक्तिगत तहबाट जनस्वास्थ्यको सबै मापदण्ड अपनाउनु पर्ने, मास्क, सेनिटाइजरको प्रयोग गरिरहनु पर्ने,
सामाजिक र भौतिक दूरी कायम गर्नुपर्ने जस्ता विषयमा सरकार, चिकित्सक, जनस्वास्थ्य विज्ञहरूले निरन्तर दिइरहने सुझावहरू हुन्। तर पनि पछिल्लो केही दिनदेखि देशभरि संक्रमणको संख्या उकालो लाग्दो अवस्था छ भने संक्रमणका कारण हुने मृत्युको आँकडा पनि बढिरहेको छ। कोरोनाको सन्तासका कारण घटेको आर्थिक गतिविधिले बेरोजगारी बढाइरहेको छ। काम गर्नेहरूले पनि आफ्ना कामबाट हात धुनुपर्ने परिस्थिति सृजना भएको छ। देशभर 60% भन्दा बढी रोजगारीको सृजना गरेको निजी प्रतिष्ठानहरू कर्मचारी तलब र सुविधा कटौती गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा उभिएका छन्। यस्तो अवस्थामा चारैतिरैबाट एउटै प्रश्न सोध्न थालिएको छ कि अब फेरि लकडाउन हुन्छ त? प्रश्न स्वाभाविक छ, किनभने संक्रमितको संख्या बढिरहेको छ। संक्रमण बढेपछि वीरगञ्ज, विराटनगर जस्ता आर्थिक गतिविधि धेरै हुने शहरमा कहीं लकडाउन त कहीं निषेधाज्ञा नै जारी गरिएको छ। उपत्यकामै पनि ट्राफिक प्रहरीमा संक्रमण देखिएपछि सयौं प्रहरीलाई क्वारेन्टाइनमा पठाइएको छ। यद्यपि कोरोना समुदाय स्तरमा फैलिएको छ कि छैन भन्ने विषयमा स्वास्थ्य अधिकारी र विज्ञहरूसँग प्रश्न जवाब छैन। जनस्वास्थ्य विज्ञ डाक्टर समीर दीक्षितले कोरोना भाइरस 1-2 हप्ता मात्र नभएर 1-2 वर्षसम्म पनि समाजमा रहन सक्ने भएकोले अबको परिस्थितिलाई नवसामान्यकरणतर्फ लैजानुपर्ने बताउनुभयो। डाक्टर दीक्षितले यसका उपचार छैन, खोप अहिलेसम्म आएको छैन, यसबाट न लुक्न सकिन्छ न त त्यसलाई हराउन सकिन्छ। जनस्वास्थ्यका मापदण्ड अपनाएर जनजीवनलाई सामान्यकरणतर्फ लैजानु नै अहिले हामीले गर्नुपर्ने पहिलो काम हो। मास्क लगाउने, एक अर्कासँग दूरी बनाउने, सेनिटाइजर निरन्तर प्रयोग गर्ने, हात धुने, ठूलो ठूलो स्वरले नखोक्ने, हातछु नगर्ने जस्ता सामान्य कुराहरू गर्ने हो भने संक्रमणको भयावह हुनबाट रोक्न सकिने उहाँको मत छ। कुन देशमा लकडाउन गरेपछि संक्रमण रोकिएको छ र उहाँले प्रश्न गर्नुभयो। लकडाउनले कोरोना रोकिन्छ भन्नु भ्रम हो, बरु सरकारले परीक्षण व्यापक बनाउने, जो कोहीले पनि परीक्षण गर्न पाउने व्यवस्था गर्ने, संक्रमितको लक्षण छैन भने घरमै आइसोलेसनमा बस्ने व्यवस्था मिलाउने र स्थानीय सरकारले त्यसको अनुगमन गर्ने कामहरू गर्नुपर्छ भनेर विज्ञहरूको सुझाव रहेको छ। डाक्टर दीक्षितले आकाशमा कोरोना संक्रमण बढेको भन्दै त्रास लिन नहुने बताउनुभयो। संक्रमण बढेको हो तर यो आकाशमात होइन उहाँले भन्नुभयो। क्वारेन्टिनमा टेस्ट नभएपछि ती मान्छेहरू समाजमा गए, अहिले उनीहरूमा पोजिटिभ देखिएको छ र समाजमा पनि जोखिम परेको छ। सरकारले सुरुदेखि नै सही रणनीतिमा काम गरेको छैन। नेपालमा संक्रमण पहिलादेखि छ र कहिले धेरै देखिन्छ, कहिले थोरै। यसमा कोही त्रासमा बस्नु पर्दैन भनेर स्वास्थ्य विज्ञको सुझाव छ। दर्शकबिन, यस्तो अवस्था छ हाम्रो। यो खास गरेर प्रदेश 2 को कुरा गर्ने हो भने सबभन्दा बढी चिन्ताको विषय सप्तरी र पर्साकले देखाएको छ। कसरी रोक्न सकिन्छ? किनभने जनस्वास्थ्यका विज्ञहरूको सुझावलाई आत्मसात गर्ने हो भने, सुझावलाई मान्ने हो भने उहाँले पनि के भन्नुहुन्छ नि, लकडाउन त्यसको समस्याको समाधान होइन। समस्याको एउटा मात्र समाधान के हो भने हामीले सतर्कता अपनाउनु पर्छ। यदि सरकारले 81 जसरी लकडाउन हटायो र लकडाउन हटाइसकेपछि आम जनतामा एउटा कुरा के विश्वास भयो भने अब कोरोना छैन हामी बीचमा र जनता सहज रूपमा आफ्ना दिनचर्यामा फर्किन थाले। बैंकहरूमा भिडहरू देखिन थाल्यो, हाट बजारमा भिड देखिन थाल्यो, पसलमा भिडहरू देखिन थाल्यो र यी यावत कारणले हेर्ने हो भने जुन समाजमा र एक प्रकारले टेस्टको दायरा जसरी फराकिलो बनाउनु पर्ने थियो त्यो नबनाएको कारणले जो व्यक्तिहरू समाजमा बिस्तारै गए र त्यसकारणले त्यो संक्रमितहरूले अर्को व्यक्तिमा संक्रमण सार्दै गयो र अर्को हाम्रो खुला सीमाका कारणले जो लुकेर छिपेर हाम्रा घरमा व्यक्तिहरू सर्वसाधारणहरू र
आए र बस्न थाले र त्यसमा देखिएका संक्रमणको कारणले तिनीहरूले अरूमा सार्दै गए र अवस्था आज यस्तो भयावह बनेको अवस्था छ। त्यसकारणले सबभन्दा पहिला यदि निषेधाज्ञा लगाउने हो भने निषेधाज्ञाले 2-4 दिन भीडभाडलाई कम गर्छ, तर कमसे कम स्थानीय प्रशासनले भीडभाड हुने ठाउँमा सुरक्षाको सतर्कता कतिको छ त्यसको अनुगमन गर्नुपर्ने थियो र पसलमा जो व्यक्ति सामान किन्न जान्छन् यदि त्यो पसलका धनीले पसल सञ्चालकले एउटा सेनिटाइजरले त्यो व्यक्तिको हातमा लगाइदिएको भए या आफ्नो घरको आफ्ना पसलको अगाडि साबुन पानी राखिदिएको भए र त्यसले पनि कतै न कतै त्यो संक्रमण बढ्दैन थियो। अर्को कुरा सर्वसाधारणमा मास्क नलगाउने प्रवृत्ति पनि बढेको अवस्था देखियो। सर्वसाधारणहरू त्यतिकै खुला रूपमा हिँड्न थाले र मानव तिनीहरूलाई के लाग्यो भने कोरोना त अब गइसकेको अवस्था छ, तर त्यो अवस्था अब छैन, पुनः निषेधाज्ञा लगाइएको छ। त्यसकारणले फेरि सर्वसाधारणको निषेधाज्ञाले जनजीवन कष्टकर बन्ला र अर्कोतर्फ टेस्टको प्रक्रिया भएन भने फेरि त्यो खुकुलो बन्ला, फेरि संक्रमणको दर बढ्ला। यो क्रमिक रूपमा चलिरहने अवस्था हुन्छ र विज्ञको कुरालाई आत्मसात गर्दै जाने हो भने, बुझ्दै जाने भने सबैले एउटै कुरा के गर्छन् भने लकडाउनले कतै समस्याको समाधान दिँदैन, तर सुरक्षा सतर्कताका साथ अगाडि बढ्नुपर्छ, त्यो मात्र विकल्प हो र त्यो विकल्पलाई सबैले आत्मसात गर्नुपर्छ। स्थानीय प्रशासनले कडाइका साथ परिपालन गराउनुपर्छ र त्यो भएको खण्डमा र त्यो भइदिएको भए आज यस्तो अवस्था आउँदैन थियो। त्यसकारणले ती तमाम सतर्कताका साथ अगाडि बढ्नुपर्ने अवस्था छ र त्यसले मात्र यो भयावह अवस्था कोरोनाको जुन संक्रमण बढिरहेको अवस्था छ त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ। होइन भने यो ठाउँमा जसरी आज निषेधाज्ञा लगाउनु पर्ने अवस्था छ त्यसले सर्वसाधारणको जनजीवन समस्या पारिरहेको अवस्था छ भने अर्कोतर्फ उद्योग धन्दा सारा धाराशायी भइसकेको अवस्थामा, आर्थिक गतिविधिहरू समेत सुस्त भइसकेको अवस्थामा हामी यस्तो बाँच्नुपर्ने कष्टकर जीवनको बीचमा हामी बाँच्नुपर्ने अवस्था छ। त्यसकारणले सर्वसाधारणले, किनभने अहिलेसम्म यसका खोप, यसका उपचारका विधिहरू पत्ता नलागेको कारणले पनि सर्वसाधारणहरूले यसतर्फ बढी नै सचेतता गरेर WHO जनस्वास्थ्यका विज्ञहरू, स्वास्थ्यका विज्ञहरूको कथनलाई आत्मसात गरेर अगाडि बढ्नै पर्छ। अर्को दिन अर्कै प्रसङ्ग लिएर सुशासन बहस कार्यक्रम मार्फत तपाईहरुको बीचमा आउनेछौँ। तबसम्म वीरेन्द्र मन म बिदा चाहन्छु। नमस्ते।